Dear students, you are watching GS Online Physics र म हुँ गजेन्द्र सिंह। आज चाहिँ भेक्टरको अर्को पार्ट हामी सुट गर्दैछौँ। कम्पोनेन्ट्स अफ भेक्टर जानिसकेपछि अब हामी प्यारेललोग्राम ल अफ भेक्टर एडिसन पढ्छौँ र ट्रायंगल ल र प्यारेललोग्राम ल लगभग उस्तै हो, केही फरक छैन, खाली एक्सप्रेस गर्ने तरिका मात्र फरक छ। यदि ट्रायंगल को फर्म में भेक्टर छ भने हामी ट्रायंगल लबाट प्रब्लम सल्भ गर्छौं। यदि प्यारेललोग्राम को फर्म में यदि भेक्टर छ भने प्यारेललोग्राम ल भेक्टर एडिसन हामी युज गर्छौं प्रब्लमहरु सल्भ गर्नको लागि। हेरौं प्यारेललोग्राम ल को स्टेटमेन्ट के छ। यो एउटा प्यारेललोग्राम हो जसमा OA साइडले A भेक्टरलाई रिप्रेजेन्ट गर्दैछ र यो OB साइडले B भेक्टरलाई रिप्रेजेन्ट गर्दैछ। त स्टेटमेन्ट छ प्यारेललोग्राम ल अफ भेक्टर एडिसन को कि कुनै पनि प्यारेललोग्राम को दुईटा करेस्पोन्डिङ साइडमा यदि भेक्टर छ भने र यी दुईटा भेक्टर को टेल यदि एक ठाउँमा छ भने यिनीहरुको यो टेलबाट पास हुने जुन डायगोनल हुन्छ त्यो डायगोनल यिनीहरुको रिजल्टेन्ट हुन्छ। फेरि म रिपिट गर्छु, हेर A भेक्टर को टेल यहाँ छ त B को पनि टेल यहाँ छ। त यदि दुईटा भेक्टर को टेल एक ठाउँमा पर्यो भने यिनीहरुको बीचबाट पास हुने जुन डायगोनल हुन्छ त्यो डायगोनल यिनीहरुको रिजल्टेन्ट हुन्छ। फेरि अर्को डायगोनल हैन, फेरि यो भेक्टर को टेल र टेल यहाँ छ त यही टेलैबाट पास हुने डायगोनल रिजल्ट हुन्छ। फेरि प्यारेललोग्रामको अर्को डायगोनल यिनीहरुको रिजल्टेन्ट हो भने रङ हुन्छ। त त्यो डायगोनल रिजल्टेन्ट हो जुन डायगोनल चाहिँ दुईटा भेक्टरको टेलबाट पास हुन्छ। जस्तै एक्जाम्पलको लागि एउटा रफ आइडिया यसरी पनि लिन सकिन्छ। जस्तै यो भेक्टर छ र यो भेक्टर छ, ठीक? त अब यो दुईटा भेक्टर को रिजल्टेन्ट जुन छ यो डायगोनल हो भने रङ हुन्छ, किनभने दुईटा भेक्टर को टेल एक ठाउँमा छँदै छैन। अब कुरा आयो यदि दुईटा भेक्टर को टेल एक ठाउँमा छैन भने यस्तो बेलामा हामी रिजल्टेन्ट कसरी निकाल्ने त? टेल एक ठाउँमा छैन भने रिजल्टेन्ट कसरी निकाल्ने? यस्तो छ भनेपछि त टेलबाट पास हुने डायगोनल रिजल्टेन्ट भइगयो। तर टेल र टेल एक ठाउँमा छैन भने यो कन्डिसनमा हामी चाहिँ रिजल्टेन्ट कसरी निकाल्छौं? त यसको लागि त्यही पहिलाको जुन हाम्रो थ्योरम थियो प्यारलल ट्रान्सफर्मेसन थ्योरम, त्यही थ्योरम हामी युज गर्छौं। जस्तै मात्र यो A भेक्टर भयो र दिस इज द B भेक्टर, ठीक? अब यो दुईटा भेक्टरहरुको बीचको टेल एक ठाउँमा छैन भने यिनीहरुको रिजल्टेन्ट प्यारेललोग्राम ल अनुसार म कसरी निकाल्छु? त अब यो केही एंगल होला त्यो आफ्नो ठाउँमा छ। त यदि यस्तो देखियो भने यो कन्डिसनमा के गर्ने? जसरी हुन्छ दुईटा भेक्टरको टेल एक ठाउँमा आफू ल्याउनु पर्छ। त यसलाई त प्यारलल ट्रान्सफर गरेर हामी युज गर्न सक्छौं। त जस्तै यो A भेक्टरलाई मैले प्यारलल शिफ्ट गरेर यदि मैले माथि लगिदिए भने त यसलाई यहाँबाट प्यारलल शिफ्ट गरेर माथि लगिदिए भने त A र B को टेल त यहाँनिर पर्न गयो नि। त अब प्यारेललोग्राम बनाइदियो भने अब यसमा दुईटा डायगोनल छ, एउटा यो डायगोनल छ त अर्को यो डायगोनल पनि छ। त त्यो डायगोनल रिजल्टेन्ट हो जुन डायगोनल यिनीहरुको टेलबाट पास हुन्छ। त A को टेल र B को टेल यहाँबाट पास भइरहेछ। त यो डायगोनललाई हामी के भन्न सक्छौं? दिस इज A + B। यसलाई चाहिँ भन्न मिल्दैन। गुड। या अर्को उपाय यसरी पनि हुन सक्थ्यो, प्रोड्युस गरेर पनि देखाउँदा हुन्छ। जस्तै दिस इज A भेक्टर एन्ड दिस इज द B भेक्टर। अब यसलाई शिफ्ट गरिदियो भने यो डायगोनल रिजल्टेन्ट हो। तर तिमी भन्छौ कि होइन, B लाई म यता ट्रान्सफर गरेर टेल ल्याउँछु। त यसरी पनि गर्न मिल्छ। B भेक्टरलाई यसरी ट्रान्सफर गरिदियो भने A को टेल यहाँ छ त B को टेल पनि यही छ। त अब यहाँ तलपट्टि एउटा इमेजिनरी प्यारेललोग्राम बनाइदियो भने यो डायगोनललाई पनि हामी के भन्न सक्छौं? A + B। र सोच यसलाई माथि लैजाँदाखेरि जुन यो डायगोनल आएको थियो यो डायगोनल एक्ज्याक्टली सेम त हो नि। यो लेन्थ जति हुन्छ यो लेन्थ पनि त्यति हुन्छ र डाइरेक्सन पनि यिनीहरुको सेम नै छ। त यो यहाँ बस्नु र यहाँ बस्नु चाहिँ एउटै कुरो हो। त हाम्रो कन्क्लुजन छ यदि दुईटा भेक्टरको टेल एक ठाउँमा छ भने यिनीहरुको बीचबाट पास हुने जुन डायगोनल हुन्छ त्यो डायगोनल चाहिँ यसको के हुन्छ? रिजल्टेन्ट हुन्छ। यदि टेल र टेल एक ठाउँमा छैन भने प्यारलल ट्रान्सफर गरेर टेल र टेल एक ठाउँमा ल्याउनु पर्छ अनि त्यसपछि हामी प्यारेललोग्राम ल अफ भेक्टर एडिसन युज गर्न सक्छौं। त अब यो मेन मुद्दातिर जाउँ। यहाँ त सबै कुरो मिलेको छ। A को पनि टेल यही छ, B को पनि टेल यही छ र A भेक्टर र B भेक्टरको बीचको एंगल कति छ? थीटा। त यो दुईटाको रिजल्टेन्ट भनेको यो डायगोनल हो। त अब यो दुईटाको रिजल्टेन्ट भनेको A भेक्टर + B भेक्टर हो। गुड। त A भेक्टर + B भेक्टरको भ्यालु कति हुन्छ? त ध्यान दिने भेक्टर एडिसन इज डिफरेन्ट फ्रम स्केलर एडिसन। फेरि यसलाई यसरी सोच्न थाल्ने हैन कि यो भेक्टर र यो भेक्टरलाई जोडेर यो भेक्टर आउँछ, होइन। इट इज भेक्टर एडिसन को मतलब यति लेन्थ भएको भेक्टरमा यति लेन्थ भएको भेक्टर जोड्यो भने
जुन यो रिजल्टेन्ट आइरहेको छ, रिजल्टेन्टको लेन्थ भनेको यहाँदेखि यहाँसम्मको लेन्थ हुन्छ। अब जस्तै मान यो 3 cm छ र यो 5 cm छ, त 3 cm + 5 cm जोडेर 8 cm यो डायगोनल होला भने हुँदैन, फेरि त्यसरी चाहिँ हुँदैन। को मतलब यो 3 cm लेन्थ भएको भेक्टरलाई 5 cm लेन्थ भएको भेक्टरलाई भेक्टोरिकली जोड्यो भने जुन रिजल्टेन्ट आउँछ त्यो रिजल्टेन्ट भेक्टर भनेको ठ्याक्कै यो डायगोनलको लेन्थसित इक्वल हुन्छ। यदि यो डायगोनलको लेन्थ 6 cm छ त यिनीहरूको भेक्टर एडिसन 6 नै भन्नुपर्छ फेरि। यसरी अब जस्तै भेक्टरलाई एड गर्दाखेरि रुल के छ त, यो a लेन्थ भएको भेक्टरमा b लेन्थ भएको भेक्टर जोड्दाखेरि इट इज नट a + b लेन्थ, यो कति हुन्छ त फर्मुला यस्तो छ, दिस विल बी √अंडर a² + b² + 2ab * cos θ। यसमा राख्नुपर्छ हो। त यो साइडको लेन्थ कति छ, यो साइडको लेन्थ कति छ, त यो लेन्थमा यो लेन्थ भेक्टरको हिसाबले जोड्दाखेरि त रिजल्टेन्ट लेन्थ कति आउँछ त यति लेन्थ आउँछ र यो भ्यालु निकाल, यो भ्यालु जति आउँछ सल्भ गरेर ठ्याक्क त्यही भ्यालु यो डायगोनलको लेन्थसित के हुन जान्छ, इक्वल हुन जान्छ। त दिस इज द भेक्टर एडिसन। अब जस्तै स्केलर हो भने त केही गर्दैन, जस्तै 2 किलो आलु छ र 3 किलो प्याज किन्यो, त जम्मा कति किलो किन्यो, त यो त स्केलर हो, मास त स्केलर हो, त्यसलाई जम्मा 5 केजी किन्यो भनेर भन्न मिल्छ। त स्केलर हो भने डाइरेक्ट एड हुन्छ, तर भेक्टर हो भने यो रुल अनुसार एड हुन्छ। अब सोच न, यो आलु र प्याज यदि भेक्टर भइदिएको भए अलि रमाइलो इक्जाम्पल छ, तर भेक्टर र स्केलरको एडिसनमा के डिफरेन्स छ त्यो चाहिँ हामी क्लियरली बुझ्छौँ यहाँबाट। यो भेक्टरमा यो भेक्टर जोड्दाखेरि यो प्लस मिन नभएर यति लम्बा चौडा हुँदो रहेछ, तर स्केलरमा जोड्दाखेरि कुनै रुल छैन, डाइरेक्ट एड हुन्छ। जस्तै 2 किलो आलु किन्यो र 5 किलो प्याज किन्यो, सरी 2 किलो आलु किन्यो 3 किलो प्याज किन्यो, त जम्मा 5 किलो तरकारी किनेको छ, त त्यसलाई त हामीले डाइरेक्ट जोडिदियो। किन त आलु र प्याज भनेको मास हो र मास स्केलर क्वान्टिटी हो। तर एकछिनको लागि इमेजिन गरौँ त, यदि यो आलु र प्याज भेक्टर भइदिएको भए कसरी जोडिन्थ्यो होला त, फेरि यही लफडा हुन्थ्यो होला। आलु र प्याज यदि भेक्टर भइदिएको भए त पहिला हामी आलु भेक्टर लेख्थ्यौँ, त्यसपछि प्याज भेक्टर लेख्थ्यौँ, अनि यस्तो मोड फंक्सनमा राख्थ्यौँ, अनि यसको फर्मुला यो हो, त यो फर्मुलामा राख्थ्यौँ। त यहाँ हामीले के गर्नु पर्थ्यो, यहाँ लेख्नु पर्थ्यो फर्मुला अनुसार आलुको स्क्वायर प्लस प्याजको स्क्वायर प्लस दिस विल बी 2 टाइम्स आलु इन्टु प्याज इन्टु, अनि आलु र प्याजको बीचको एंगल कति छ, पसलमा पसलेले आलु र प्याज बेचिरहेछ भने आलु राखेको भाडो कुन डाइरेक्सनमा फर्केको छ, प्याज राखेको भाडो कुन डाइरेक्सनमा फर्केको छ, दुईटाको बीचको एंगल कति छ त्यो cos θ राख्नु पर्यो। अनि त्यसपछि यो जति भ्यालु आउँथ्यो सल्भ गरेर अनि भन्थ्यो कि यति किलो छ टोटल भनेर। तर हामी यस्तो गर्दैनौँ, किन त हामीलाई थाहा छ आलु र प्याज भनेको के हो, स्केलर हो, र स्केलर हो भने त्यसलाई हामी डाइरेक्ट के गर्न सक्छौँ, एड गर्न सक्छौँ। एक्सपेक्टेसन चाहिँ सबैले बुझ्या होला, स्केलर एडिसन र फरक एडिसन भनेको दुईटा फरक हो। यो एउटा रोचक उदाहरणबाट। त्यस्तै यो स्केलर हैन, भेक्टर हो, त एउटा भेक्टरमा अर्को भेक्टर जोड्दाखेरि यो रिलेसन हो, यसमा चाहिँ आफू केयरफुल हुनुपर्छ। अब कुरो आयो, यो भेक्टरमा यो भेक्टर जोडिसकेपछि मोड राखिएको छ र कुनै पनि भेक्टरमा मोड राख्यो भने आउने रिजल्ट त्यसको म्याग्निट्युड हुन्छ। को मतलब ए भेक्टरमा बी भेक्टर जोड्यो अनि त्यसपछि नयाँ भेक्टर ए प्लस बी भयो, अनि त्यो भेक्टरको म्याग्निट्युड कति हो त यो म्याग्निट्युड हो। त भनेपछि मोड राखेपछि जुन यताको रिजल्ट आएको छ त यो स्केलर फर्ममा हो, भनेको मतलब दिस इज ओन्ली द म्याग्निट्युड अफ रिजल्टेन्ट। त्यसैले जहाँ ए र बी मैले युज गरेको छु, मैले कहीँ पनि ए र बी माथि चाहिँ भेक्टरको साइन दिएको छैन। त यहाँ ए स्क्वायर हो, इट इज नट ए भेक्टर स्क्वायर। को मतलब ए भेक्टरलाई मोडमा राखिसकेपछि जुन ए आयो त्यो म्याग्निट्युडको स्क्वायर हो। त्यस्तै बी स्क्वायर को मतलब बी भेक्टरलाई मोडमा राखेपछि जुन म्याग्निट्युड बी आयो त्यो बी को स्क्वायर हो। दिस इज म्याग्निट्युड अफ ए इन्टु म्याग्निट्युड अफ बी। त फेरि यो स्क्वायर रुट भित्र फेरि भेक्टरको साइन लेख्ने चाहिँ गल्ती नगर्ने आफूले, यसमा चाहिँ केयरफुल हुनुपर्छ। त जे होस्, अब फेरि फिगरतिर फर्कौँ। यता ए छ यता बी छ, दुईटैको रिजल्टेन्ट यो डाइरेक्सनमा आयो र यो रिजल्टेन्टको भ्यालु कति होला, यो डायगोनलको लेन्थ कति होला त यो फर्मुलाले दिन्छ। अब कुरो आयो, यो जुन रिजल्टेन्ट छ, रिजल्टेन्टले कति एंगल बनाएर गयो त, यो एंगल हेर्नु होला, ए यता थियो बी यता थियो, तर रिजल्टेन्ट त यो ओसी तिर गइरहेछ। त यो रिजल्टेन्टले यो जुन रिजल्टेन्ट छ, रिजल्टेन्टले ए भेक्टरसित अल्फा एंगल बनाएको मैले माने। रिजल्टेन्टले ए भेक्टरसित कति एंगल बनायो, अल्फा,
र यही रिजल्टेन्टले फेरि बी सित कति एंगल बनायो त यही रिजल्टेन्टले बी सित कति एंगल बनाएको होला त यो एंगललाई मैले बीटा मानेको छु त यो रिजल्टेन्टले ए सित अल्फा एंगल बनायो र यही रिजल्टेन्टले बी सित कति एंगल बनायो बीटा र यो अल्फा र बीटाको पनि हामी के गर्छौं क्याल्कुलेसन गर्छौं र थीटा भनेको टोटल एंगल हो ए भेक्टर र बी भेक्टरको बीचको टोटल एंगल चाहिँ के हो थीटा हो अब यो एंगल क्याल्कुलेसन गर्नुभन्दा पहिला म यहाँनिर केही स्पेशल केसेसहरु डिल गर्छु जस्तै कन्डिसन मान कि यदि थीटा 0 डिग्री छ मतलब ए भेक्टर जुन डाइरेक्सनमा छ बी पनि त्यही डाइरेक्सनमा छ भने यो बेला ए भेक्टर प्लस बी भेक्टर को मोड कति हुन्छ यो फर्मुलामा राख्देऊ न cos 0 डिग्री भइदिन्छ cos 0 डिग्री को 1 त यो a प्लस b को होल स्क्वायर हुन्छ है त स्क्वायर र स्क्वायर रुट क्यान्सल भएर यो सिम्पली के भइदिन्छ a प्लस b गुड यहाँबाट एउटा इम्पोर्टेन्ट कन्क्लुजन आइराछ को मतलब दुईटा भेक्टर प्यारलल हुँदाखेरि भेक्टोरिकली जोड्दाखेरि त रिजल्ट त स्केलर एडिसन आइराछ को मतलब प्यारलल भेक्टर बिहेव्स एज स्केलर हेर न यो यसरी डाइरेक्ट जोड्नु भनेको त स्केलरलाई जोड्ने हो नि यसरी तर यो त भेक्टर क्वान्टिटी थियो त यो स्केलर जस्तो भेक्टरहरु कुन बेला एड हुन्छन् यदि यिनीहरु प्यारलल छन् भने त यदि भेक्टर क्वान्टिटीहरु प्यारलल छन् भने एड गर्नु छ भने डाइरेक्ट एड गर्दियौ सबट्र्याक्ट गर्नु छ भने डाइरेक्ट सबट्र्याक्ट गर्दियौ को मतलब प्यारलल भेक्टर्स बिहेव्स एज स्केलर यो एउटा कन्डिसन अर्को कन्डिसन म लिन्छु यदि यो थीटा 90 डिग्री छ भने के हुन्छ यदि यो दुईटा भेक्टर परपेंडिकुलर छ त cos 90 को भ्यालु कति हुन्छ 0 त a भेक्टर प्लस b भेक्टर को मोड इज इक्वल्स टु रूट अंडर के हुने भए a स्क्वायर प्लस b स्क्वायर को मतलब दुईटा भेक्टर यदि परपेंडिकुलर छ भने यिनीहरुको रिजल्टेन्ट त्यो हाइपोटेन्युज त हो नि हेर त एउटा साइड यो भयो अर्को साइड यो भयो अनि यो भनेको हाइपोटेन्युज हैन को मतलब पाइथागोरस थ्योरम फलो गर्दो रहेछ ओके थर्ड केस छ यदि यो थीटा 180 डिग्री छ भने के हुन्छ इफ दिस थीटा इज 180 डिग्री त cos 180 को भ्यालु कति हुन्छ -1 त यहाँ -1 राख्दियो भने a b को होल स्क्वायर हुन्छ अनि स्क्वायर र स्क्वायर रुट क्यान्सल भएर सिम्पली हामी यति रिजल्ट पाउँछौं a भेक्टर प्लस b भेक्टर को मोड यु विल गेट a b अब यति कुरोलाई कम्पेयर गरेर हेर दुईटा भेक्टरलाई एड गर्दाखेरि यो भनेको म्याक्सिमम भ्यालु छ केयरफुली हेर त दिस इज म्याक्सिमम पोसिबल भ्यालु र दुईटा भेक्टरले एड गर्दाखेरि दिस इज द मिनिमम पोसिबल भ्यालु त भन्यो कि दुईटा भेक्टरलाई एड गर्दाखेरि म्याक्सिमम कुन बेला हुन्छ त जब यिनीहरु प्यारलल हुन्छ मिनिमम कुन बेला हुन्छ एड गर्दाखेरि त जब यिनीहरु एन्टी प्यारलल हुन्छ यो यसको चाहिँ कन्क्लुजन आइदियो त भनेपछि दुईटा भेक्टरलाई एड गर्दाखेरि यसको जुन रिजल्टेन्ट हुन्छ a b भनेको मिनिमम भ्यालु लिन्छ र a b भनेको म्याक्सिमम भ्यालु लिन्छ को मतलब दुईटा भेक्टरको एडिसन a b भन्दा लेस कहिले पनि हुन सक्दैन र a b भन्दा ग्रेटर कहिले पनि हुन सक्दैन त्यसको रेन्ज हामी यसरी लेख्न सक्छौं दुईटा भेक्टरको एडिसनको रेन्ज a b देखि लिएर यो म्याक्सिमम जाने भनेको कहाँसम्म हुन्छ a b सम्म आउँछ यो एकदमै इम्पोर्टेन्ट पोइन्ट हो यसमा चाहिँ आफू केयरफुल हुने नेक्स्ट कन्डिसन छ यो त हामीले रेन्ज निकालेको रेन्ज निकालिसकेपछि म अर्को कन्डिसन लिन्छु कि यदि यो दुईटा भेक्टरको बीचको एंगल निकाल्नु छ रिजल्टेन्टले कुनै एउटा भेक्टरसित कति एंगल बनायो त एंगल निकाल्नु छ भने म यसको ट्रिक भनिदिन्छु यो ट्रिक सम्झिराख्ने जस्तै रिजल्टेन्टले अल्फा एंगल ए सित बनायो त मलाई यहाँ लेख्नु पर्ने छ tan अल्फा इक्वल्स टु व्हाट ठीक अब +2 मा त यो प्रुफ गर्छ यसरी प्रोड्युस गर्छ पाइथागोरस थ्योरमबाट राइट एंगल ट्रायंगलबाट निकाल्छ तर सर्टकटमा आन्सर कसरी गेस गर्ने त हेरौं रिजल्टेन्टले अल्फा एंगल ए सित बनायो त याद यसरी राख्ने फर्मुला अब भन tan छ त tan भनेको के हो sin बाइ cos हो कि cos बाइ sin हुन्छ त tan त sin बाइ cos हो त पहिले बुझ्ने यो लठीको माथि sin आउँछ होला तल चाहिँ cos आउँछ होला अब लेख्ने यसरी त फिगरको बेसिसमा कसरी गेस गर्ने त फर्स्टमा यो याद राख कि रिजल्टेन्टले अल्फा जुन भेक्टरसित बनाउँछ त्यो भेक्टरलाई छोड्ने त्यसलाई लेख्ने हैन रिजल्टेन्टले अल्फा एंगल जुन भेक्टरसित बनाउँछ त्यो भेक्टरलाई छोडेर पहिला अर्को भेक्टरको म्याग्निट्युड लेख त्यहाँ त मैले रिजल्टेन्टले अल्फा ए सित बनाएको देखे त ए लाई छोडेर म अर्को भेक्टरको म्याग्निट्युड लेख्छु त मैले बी लेखे अनि tan हो त माथि के हुन्छ sin अनि sin मा चाहिँ टोटल एंगल लिने टोटल एंगल कति भइदियो थीटा अनि त्यसपछि जुन भेक्टरलाई आफूले छोडेको थियो त्यो भेक्टरलाई डिनोमिनेटरमा लेख्ने त डिनोमिनेटरमा मैले a लेखे अनि त्यसपछि प्लस लेखेर अनि यहाँ जे देख्छ त्यही सार्ने हो यहाँ मैले b लेखे त मैले b सारे यहाँ अनि माथि त sin थियो अब तल को हुनु पर्छ cos
त तल b को मल्टिप्लिकेसनमा चाहिँ के लेखिदिने cos थीटा। यो टेक्निक हो याद राख्ने। यही टेक्निक अनुसार यदि मैले tan बीटा लेख्न खोज्छु भने कसरी लेख्छु होला त यही टेक्निक अनुसार हेर रिजल्टेन्टले बीटा कोसित बनायो b सित त b लाई लेख्ने कि छोड्ने त छोड्ने अर्कोलाई लेख्ने त अर्कोलाई लेख्नुको मतलब a भेक्टर को म्याग्निट्युड लेख्ने त हियर यु विल गेट a sin थीटा अनि जलाई छोडेको छ त्यसलाई डिनोमिनेटरमा लेख त हामीले b लाई छोडेको थियो त यहाँ b लेखे अनि प्लस लेखिसकेपछि यहाँ देख्छ त्यही हिसाबले त a भयो sin त आइसक्यो अब आउने पालो कसको cos को त दिस विल बी cos थीटा। यसरी हामी एंगल लेख्छौं। अब अर्को इम्पोर्टेन्ट कुरो यो एंगलमा एउटा कुरो के ध्यान देऊ कि यो एंगल भनेको एउटा ट्रिगोनोमेट्रिक रेशियो हो र भेक्टर कहिले पनि रेशियोको फर्ममा हुँदैन। याद गर यदि कतैतिर यस्तो लेखदियो a भेक्टर बाइ b भेक्टर लेख्यो भने दिस इज अनडिफाइन्ड टर्म। दिस इज अनडिफाइन्ड भेक्टर क्यान नट बी डिवाइडेड बाइ यो भेक्टर है भन्नुको मतलब डिनोमिनेटरमा भेक्टर देख्यो कि रङ हुन्छ। यदि मैले a भेक्टर बाइ b लेख्यो भने यो करेक्ट हो भेक्टरलाई स्केलरले डिवाइड गर्न मिल्छ। फेरि a बाइ b भेक्टर लेख्यो भने रङ हो कुनै स्केलरलाई भेक्टरले डिवाइड गर्न मिल्दैन। फेरि भेक्टर डिवाइडेड बाइ भेक्टर भन्यो भने पनि के हो रङ हो को मतलब कन्क्लुजन हो भेक्टर डिनोमिनेटरमा कहिले पनि हुन सक्दैन। त्यसैले ट्रिगोनोमेट्रिक रेशियोमा जहिले पनि भेक्टरको म्याग्निट्युड लेखिन्छ भेक्टर फर्म लेखिदैन। फेरि जान्ने भएर यहाँ b भेक्टर यहाँ a भेक्टर यो भेक्टर भेक्टरको साइन लेख्ने हैन यिनीहरु a र b जहाँ जहाँ देखिरहेछ यी सबै भेक्टरका के हुन् म्याग्निट्युड हुन्। यसमा चाहिँ आफू केयरफुल हुने ल। त अब म यहाँ अर्को स्पेशल केस बनाउँछु। अर्को स्पेशल केस छ कि सपोज गर यो दुईटा भेक्टरको म्याग्निट्युड इक्वल छ को मतलब म्याग्निट्युड अफ a भेक्टर is equals to magnitude of b vector magnitude of a vector is equals to magnitude of b vector equals to x। त यो दुईटाको म्याग्निट्युड इक्वल छ भने यिनीहरुलाई इक्वल भेक्टर भन्दिने हैन। फेरि भनेपछि यसको लेन्थ x हो भने यसको पनि लेन्थ x हो म्याग्निट्युड यिनीहरुको इक्वल छ तर के डाइरेक्सन सेम छ छैन त डाइरेक्सन फरक पर्यो भने फेरि इक्वल भन्न मिल्दैन। भेक्टर इक्वल हुनको लागि म्याग्निट्युड त सेम हुनै पर्यो डाइरेक्सन पनि सेम हुनु पर्छ दुईटै जात र गोत्र दुईटै मिल्नु पर्छ अनि बल्ल यिनीहरुलाई इक्वल भेक्टर भन्न मिल्छ नत्र दे क्यान नट बी कन्सिडर्ड एज इक्वल भेक्टर। त जे होस् इक्वल त भन्न मिल्दैन तर रिजल्टेन्ट निकाल्न सकिन्छ। त रिजल्टेन्टको लागि a भेक्टर प्लस b भेक्टरको जुन फर्मुला थियो अघिको रुट अन्डर a स्क्वायर प्लस b स्क्वायर प्लस ट्वाइस ab cos थीटा त्यो फर्मुलामा a र b को ठाउँमा x राखेर यदि सिम्प्लिफाई गरिदियो भने यु विल गेट दिस आन्सर दिस विल बी ट्वाइस x cos थीटा बाइ ठीक। अनि फेरि tan अल्फा र tan बीटा को फर्मुलामा यहाँ पनि x यहाँ पनि x सबै ठाउँमा x लेखिदियो भने यताको यो टर्म्स इक्वल भइदिन्छ किनभने x x x x त क्यान्सल हुन्छ त यो राइट साइड यो दुईटै इक्वल भइदिन्छ। राइट साइड इक्वल भएको मतलब लेफ्ट साइड पनि इक्वल हुनु पर्यो। त को मतलब यस्तो भयो अल्फा इक्वल्स टु के भइदिन्छ बीटा र टोटल एंगलको के हुन्छ हाफ। त यो एकदमै इम्पोर्टेन्ट रिजल्ट हो को मतलब यदि यो दुईटा भेक्टर इक्वल म्याग्निट्युडको छ भने यो रिजल्टेन्टले के गर्छ टोटल एंगललाई के गर्दो रहेछ बाइसेक्ट गर्दो रहेछ। यसमा चाहिँ आफू केयरफुल हुने क्लियर ल। यो थियो दुईटा भेक्टरमा। अब मान तीनटै इक्वल भइदियो भने के हुन्छ यो एकचोटी आइओएम मा सोधेको क्वेशन हो कि a को म्याग्निट्युड b को म्याग्निट्युड र a प्लस b को म्याग्निट्युड तीनटैको म्याग्निट्युड इक्वल भइदियो भने यो थीटा एंगल कति हुन्छ भनेर एकचोटी आइओएम मा सोधेको छ को मतलब यस्तो कन्डिसन हो यो a भेक्टर को मोड इज इक्वल्स टु b भेक्टर को मोड इज इक्वल्स टु मोड अफ a भेक्टर प्लस b भेक्टर इज इक्वल्स टु x को मतलब यो भेक्टर x यो पनि x र रिजल्टेन्ट पनि x नै आइदियो भने a र b को बीचको एंगल कति होला त त्यसको आन्सर हामी यहाँबाट निकाल्न सक्छौं। हेर त a र b इक्वल भयो भने त यो फर्मुला रिजल्टेन्टको अब यो पनि x नै भइदियो त यसको ठाउँमा x राखेर सल्भ गर्दिउ न त यसको ठाउँमा x राखेर सल्भ गर्दियो भने कति होला x इज इक्वल्स टु ट्वाइस x इन्टु cos थीटा बाइ 2 यो x र x क्यान्सल भइदियो त यहाँबाट cos थीटा बाइ 2 देन cos थीटा बाइ 2 इज इक्वल्स टु कति भइदियो हाफ त थीटा बाइ 2 इज cos इन्भर्स हाफ र cos इन्भर्स हाफ भनेको कति डिग्री हो 60 त थीटा बाइ 2 यदि 60 डिग्री हो भने थीटा इज इक्वल्स टु कति हुन्छ 120 डिग्री को मतलब क्वेशन यसरी सोध्छ इफ the magnitude of resultant is equal with the magnitudes of either vectors then find angle between the vectors। त सीधा एंगल के हुन्छ 120 डिग्री। यो एउटा युनिभर्सल रिजल्ट हो यो याद राख्ने यदि
कुनै दुईटा भेक्टरको रिजल्टेन्ट थर्डसित इक्वल भयो कि यो दुईटा भेक्टरको बीचको एंगल कति हुन्छ 120 डिग्री। यो हामी पटक पटक प्रुफ गर्दैनौं, यो चाहिँ डाइरेक्ट हामी के गर्छौं न्यूमेरिकल प्रब्लममा युज गर्छौं। यो रिजल्ट आफुले चाहिँ याद हुनुपर्छ। ओके, यति कुरो जानिसकेपछि अब एउटा न्यूमेरिकल गर्छु। एउटा ट्रिक वाला क्वेशन छ, खासै गाह्रो त छैन तर कमन क्वेशन भएकोले यो क्वेशन सल्भ गरौँ अनि त्यसपछि फर्दर को थ्योरीतिर म जान्छु। ओके, अर्को क्वेशन चाहिँ केही यस्तो टाइपको छ, एकदमै इम्पोर्टेन्ट पनि छ फेरि, तर ट्रिकबाट एन्सर भन्न सक्छ। 8 न्यूटन and 6 Newton are two forces acting at a point. Two forces acting at a point. Their resultant may be. Their resultant may be. यिनीहरूको रिजल्टेन्ट कति होला? दुईटा फोर्स छ, एउटा 8 न्यूटन को र अर्को 6 न्यूटन को। र क्वेशनमा भनिरहेछ कि यो दुईटै फोर्स एउटा पोइन्टमा एक्ट भइरहेछ, एउटा कमन पोइन्टमा यो दुईटा फोर्स एक्ट भइरहेछ भने यी दुईटा फोर्सहरुको बीचको रिजल्टेन्ट कति होला भनेर। र अप्सन्सहरु यस्तो छ, ए अप्सन 1 न्यूटन, बी अप्सन 15 न्यूटन, सी अप्सन 16 न्यूटन and D option is 7 Newton. Okay, कतिले सोधिरा होला यो दुईटा भेक्टरको रिजल्टेन्ट निकाल्नु छ भने त यिनीहरुको बीचको एंगल दिनु पर्ने थियो। 8 न्यूटन र 6 न्यूटनको बीचको एंगल खोइ त, एंगलै नदिएपछि म रुट एन्ड वाला फर्मुलामा कसरी राखौ त। ध्यान दिने, क्वेशन त रियलमै इन्कम्प्लिट छ हो, किनभने एंगल दिएको छैन। तर यदि यस्तो टाइपको क्वेशन दियो भने डाइरेक्ट सल्भ गर्न थाल्ने हैन, या क्वेशन सितलै लडाई गर्न थाल्ने हैन कि हैन यो क्वेशन सच्याउनु पर्छ भनेपछि यदि यस्तो इन्कम्प्लिट टाइपको क्वेशन आयो भने अप्सन्सहरुमा क्लु दिएको हुन्छ है। र यसरी क्लु दिएको हुन्छ अप्सनमा कि त्यो एंगल नदिकन पनि हामी सल्भ गर्न सक्छौं। तपाईहरु एंगल नदिएको कारणले गर्दा क्वेशन मलाई इन्कम्प्लिट जस्तो लाग्यो त म सिधा अप्सनहरु चेक गर्छु नि। त हामीले थाहा छ कि दुईटा भेक्टरको रिजल्टेन्ट a - b देखि लिएर a + b सम्म जाने हैन, त a - b भन्दा लेस त हुनै सक्दैन, a + b भन्दा म्याक्सिमम भ्यालु त जानै सक्दैन। त व्हाई नट टु चेक द अप्सन। त 8 - 6 भनेको 2 न्यूटन हो र 8 + 6 भनेको कति हो 14 न्यूटन। त भन्नुको मतलब यो दुईटाको रिजल्टेन्ट यदि हामीले निकाल्यो भने 2 न्यूटन देखि लिएर 14 न्यूटन सम्मको जुनसुकै पनि भ्यालु हुन सक्छ। 2 भन्दा लेस हुन सक्दैन र 14 भन्दा ठूलो हुन सक्दैन। त हेर त 1 न्यूटन रेन्ज भन्दा बाहिर छ, यो हुनै सक्दैन, 15 पनि हुनै सक्दैन, 16 पनि हुनै सक्दैन। त यस रेन्ज भित्रको एउटा भ्यालु कति छ 7 न्यूटन, देन 7 न्यूटन विल बी द करेक्ट आन्सर। फेरि कतिले सोचिरा होला यसमा त 7 मात्र राख्यो, यदि मैले यहाँ 7 न्यूटन लेखिदियो र यहाँनिर 8 न्यूटन लेखिदियो भने अब के गर्ने, अब त दुईटै रेन्ज भित्रको छ। त यस्तो बेलामा या त एंगल दिनुपर्छ या एंगल दिया छैन भने यिनीहरु मध्ये कुनै पनि हुँदैन, किनभने सी र डी मध्ये कुनै एउटामा लेख्या हुन्छ बोथ ए एन्ड बी भनेर। यो पनि करेक्ट छ यो पनि करेक्ट छ भने त्यसपछि सी र डी तिर जम्प गर्ने, अनि हेर्ने बोथ ए एन्ड बी कुनै न कुनैमा लेखेकै हुन्छ। गुड, त दुईटै हुने भएकोले दुईटैमा टिक कसरी लाउने, दुईटै त ए मा पनि लायो बी मा पनि स्याटो गरिदियो त मिलेन। त यस्तो बेलामा सी र डी मध्ये कुनै एउटामा लेख्या हुन्छ बोथ ए एन्ड बी। त्यसैले यो कुनै कुनै प्रब्लममा कहिलेकाहीँ आफूले कमन सेन्स पनि युज गर्नुपर्छ है। त्यसो हैन कि ए अप्सनमा भेटाइदियो करेक्ट आन्सर त ए मै लगाइदियो अनि टाइम बचाउँदै छु भनेर अर्को क्वेशनमा गयो है। त्यस्तो नगर्ने, कुनै पनि क्वेशनको आन्सर दिँदाखेरि आफूले चारैवटा अप्सन ध्यान दिएर पढ्ने अनि बल्ल डिसाइड गर्ने म कुन अप्सनलाई सिलेक्ट गर्छु। ओके, यो थियो एडिसन वाला केस। अब हामी यो एडिसनलाई अझ अलि डेप्थमा हेर्छौं, डिटेलमा हेर्छौं, जुन हामी न्यूमेरिकल प्रब्लममा युज गर्छौं। तब पोजिसन भेक्टरको एडिसन हामी हेर्छौं र यो चाहिँ एकदमै इम्पोर्टेन्ट हो। पोजिसन भेक्टरको एडिसन को मतलब अब हामी कोअर्डिनेट सिस्टमलाई इन्ट्रोड्युस गर्दै छौं। यो अघि हामीले पढ्यौं कि पोजिसन भेक्टर ओरिजिनबाट स्टार्ट हुन्छ र पी पोइन्ट तिर डिरेक्टेड हुन्छ, पार्टिकलको पोजिसन तिर डिरेक्टेड भएकोले यसलाई हामी के भन्छौं पोजिसन भेक्टर। र यहाँनिर चाहिँ हामी के गर्छौं पोजिसन भेक्टरको कोअर्डिनेट कसरी लेख्ने
र यसको युनिट भेक्टरको एक्सप्रेसन कस्तो हुन्छ त्यो हेर्छौँ। त्यसपछि पोजिसन भेक्टरलाई कसरी एड गर्ने, पोजिसन भेक्टरलाई कसरी सबट्र्याक्ट गर्ने, यो सबै हामी सल्भ गरेर हेर्छौँ। त पहिला हामी 2 डाइमेन्सनमा हेर्छौँ अनि त्यसपछि म चाहिँ 3 डाइमेन्सनको केस देखाउँछु। लेट अस सपोज दिस इज एक्स एक्सिस एन्ड दिस इज वाइ एक्सिस। XY प्लेनमा यहाँनिर कुनै एउटा पी पोइन्ट छ, ठिक, र यो पी पोइन्टको कोअर्डिनेट जुन छ x, y छ। र अब म के गर्दैछु, यो पी पोइन्टको पोजिसन भेक्टर ड्र गर्दैछु। त यो यदि ओरिजिन हो भने ओरिजिनदेखि पी सम्म जोड्ने जुन यो भेक्टर हुन्छ, दिस इज द पोजिसन भेक्टर अफ पी पोइन्ट, दिस विल बी द पोजिसन भेक्टर अफ पी पोइन्ट। र पोजिसन भेक्टरको सिम्बल हामी के लेख्छौँ, आर भेक्टर। र यदि मैले यहाँबाट यसरी परपेन्डिकुलर ड्रप गरिदिएँ भने त भन, त यहाँदेखि यहाँसम्मको लेन्थ x हो र यहाँदेखि यहाँसम्मको लेन्थ कति भइदियो y। र यदि मैले यो ट्रायंगलमा यसमा पनि भेक्टरको साइन दिएर यसमा पनि भेक्टरको साइन दिदियो भने के हुन्छ सोच त यो एउटा भेक्टर भयो, यो एउटा भेक्टर भयो। अब यो भेक्टरको डाइरेक्सन त यता फर्केको छ नि, त याद गर हाम्रो रुल के थियो, जुन भेक्टर पोजिटिभ एक्स एक्सिस तिर फर्किया हुन्छ त्यसको डाइरेक्सन त आई क्याप हुन्छ। त यो भयो एक्स भेक्टर र यो के भयो वाई भेक्टर। त एक्स भेक्टर लेख्नु छ भने या त एक्स माथि भेक्टरको साइन दियो, या यसलाई ब्रेक गर्छ भने एक्स इन्टु के लेखिदिनु पर्यो, आई क्याप, बिकज इट इज डाइरेक्टेड अलोङ पोजिटिभ एक्स डाइरेक्सन। वाई भेक्टर लेख्नु छ भने या त वाई माथि भेक्टरको साइन दियो, या त वाई अनि यो त माथि फर्किया छ, माथि फर्किया छ भने यसको डाइरेक्सन त जे क्यापले दिन्छ, त यहाँ के लेख्नु पर्यो, जे क्याप। त म युनिट भेक्टरको युज गर्छु यसको डाइरेक्सन रिप्रेजेन्ट गर्नको लागि। त जे होस्, यसलाई एउटा भेक्टर बनाए, यसलाई एउटा भेक्टर बनाइदियो भने देन दिस विल बी एक्स आई क्याप भेक्टर एन्ड दिस विल बी वाई जे क्याप भेक्टर। अब अझ केयरफुली हेरौँ त, यहाँ एउटा यो ट्रायंगल भेक्टरको कारणले यहाँ एउटा यो पोजिसन भेक्टरको कारणले यहाँ एउटा ट्रायंगल नै बनेको छ। हेर त, यो एउटा भेक्टर ट्रायंगल हो, यतातिर x भेक्टर छ, यतातिर y भेक्टर छ, र यतातिर के भइदियो r भेक्टर। र यो ट्रायंगलमा यदि हामीले केयरफुल्ली हेर्यौं भने यो x भेक्टर र y भेक्टरको अर्डर हेर सेम छ, किनभने एउटाको टेल र अर्कोको हेड एक ठाउँमा छ। त x र y को अर्डर के छ, सेम, र r भेक्टरको अर्डर के छ, अपोजिट। त यदि मैले ट्रायंगल अफ भेक्टर एडिसन यहाँ युज गर्दिन्छु भने यो दुईटा भेक्टरको सम योसित के हुनु पर्छ, इक्वल। देन युजिङ ट्रायंगल अफ भेक्टर एडिसन वी विल गेट दिस r भेक्टर विल बी xi प्लस कति लेख्न मिल्छ, yj हामी लेख्न मिल्छ। त जे होस्, यो एउटा भेक्टर हो, यो भेक्टर र यो भेक्टरको सम भयो। अब यो भेक्टरको मलाई म्याग्निट्युड चाहियो। त म्याग्निट्युड निकाल्नु छ भने यो भेक्टर र यो भेक्टरमा त हामी रुट अन्डर वाला फर्मुला युज गर्छौं। हेर न, मान यो a भेक्टर छ र मान यो b भेक्टर छ। त a भेक्टर प्लस b भेक्टरको फर्मुला के थियो, रुट अन्डर a स्क्वायर प्लस b स्क्वायर प्लस ट्वाइस ab cos थीटा हैन। तर यो x भेक्टरको डाइरेक्सन र y भेक्टरको डाइरेक्सन हेरौँ त एकचोटी। x भेक्टर होरिजेन्टल छ, y भेक्टर भर्टिकल छ, त यो दुईटाको बीचको एंगल कति देखिराखेको छ, 90 डिग्री। x भेक्टर इज दिस डाइरेक्सन, y भेक्टर इज दिस डाइरेक्सन। त एउटा होरिजेन्टल छ, अर्को भर्टिकल छ, यो दुईटाको बीचको एंगल कति छ, 90। त 90 छ भने 90 डिग्री वाला फर्मुला के थियो, रुट अन्डर a स्क्वायर प्लस b स्क्वायर। त यो दुईटा भेक्टर परपेन्डिकुलर भएकोले यसको म्याग्निट्युड जुन हुन्छ रुट अन्डर यसको स्क्वायर प्लस यसको स्क्वायर। त यसको म्याग्निट्युडको स्क्वायर प्लस यसको म्याग्निट्युडको स्क्वायरको मतलब इट विल बी x स्क्वायर प्लस कति हुन्छ, y स्क्वायर। त यसरी कुनै पोइन्टको कोअर्डिनेट दिएको छ भने त्यसको पोजिसन भेक्टरको म्याग्निट्युड हामी निकाल्न सक्छौं। जस्तै मानौ कुनै p पोइन्ट छ, p पोइन्टको कोअर्डिनेट दिइराछ 3,4 दिइराछ, अनि सोधियो कि यसको पोजिसन भेक्टर लेख र यसको पोजिसन भेक्टरको म्याग्निट्युड लेख। त यदि पोजिसन भेक्टर लेख्न भन्यो भने त म के लेख्छु, भेक्टर r इक्वल्स टु यो x हो यो y हो। त दिस विल बी 3i प्लस कति हुन्छ, 4j लेख्न सक्छु। र यदि मलाई भन्छ कि यो पोजिसन भेक्टरको म्याग्निट्युड निकाल, त म्याग्निट्युड निकाल्नुको मतलब त भेक्टर r को मोड गर्नु हो। त भेक्टर r को मोड गर्नुको मतलब यहाँ के भइदिन्छ, दिस विल बी 3i प्लस कति हुन्छ, 4j को मोड। त यो फर्मुलामा राख्दियो भने दिस विल बी रुट अन्डर 3 को स्क्वायर 9 प्लस 4 को स्क्वायर 16, 16 प्लस 9 भनेको 25 र 25 को स्क्वायर रुट भनेको सिम्पली 5 युनिट विल बी द करेक्ट आन्सर। को मतलब कुनै पोइन्ट दियो भने त्यो पोइन्ट भनेको त कोअर्डिनेट हो। त ओरिजिन देखि त्यहाँसम्म जोड्ने त्यसको पोजिसन भेक्टर होला, त्यो पोजिसन भेक्टर हो। र पोजिसन भेक्टरको लेन्थ कति होला, त ओरिजिन देखि यहाँसम्म जोड्नेको लेन्थ भनेको भेक्टरको हिसाबले यसरी हामी के गर्न सक्छौं, सल्भ गर्न सक्छौं। अब ध्यान दिने, यहाँनिर जुन हामीले पढ्यौं यो त सिम्पली 2 डाइमेन्सनल केस हो भेक्टरको। यहाँ x y
कोअर्डिनेट मात्र छ किनभने यो एक्स वाई प्लेनमा छ। अब सपोज गरौँ यो जुन पी पोइन्ट छ यो पी पोइन्ट भनेको अब स्पेस कोअर्डिनेट छ को मतलब एक्स कोअर्डिनेट पनि छ वाई कोअर्डिनेट पनि छ र जेड कोअर्डिनेट पनि छ भने के गर्ने दिस पी पोइन्ट इज समवेयर हियर यहाँनिर कति छ स्पेसमा त यता एक्स छ यता वाई छ र यता त जेड एक्सिस हुन्छ र यहाँनिर स्पेसमा पी पोइन्ट छ भने त्यसको पोजिसन भेक्टर त सिधा यहाँदेखि यहाँसम्म आउँछ त यो सिधा एक्स कोअर्डिनेट पनि हुन्छ वाई कोअर्डिनेट पनि हुन्छ र जेड कोअर्डिनेट पनि हुन्छ त यसको आर भेक्टरको इक्वेसन के होला एक्सप्रेसन के होला त्यो हामीले लेख्न खोजेको त भनेपछि के फरक छैन त के फरक पर्छ र यदि यो स्पेसमा छ भने त एक्स पनि छ वाई त छ नै अब यो डाइरेक्सनमा स्पेसमा आएकोले यो डाइरेक्सनमा एउटा एक्स्ट्रा कुन कोअर्डिनेट एड भइदिन्छ जेड कोअर्डिनेट त एक्स वाई प्लेनमा छ भने त एक्स र वाई कोअर्डिनेट मात्र हुन्छ स्पेसमा छ भने एउटा एक्स्ट्रा कुन कोअर्डिनेट आइदिन्छ यो सिधा जेड कोअर्डिनेट त भनेपछि यहाँ म लेख्छु इफ p इज इन स्पेस को मतलब p सित तीनटा कोअर्डिनेट छ x पनि छ y पनि छ र z पनि छ त तीनटै कोअर्डिनेट छ भने त्यसको पोजिसन भेक्टर स्पेस तिर यसरी आउँछ त यसको पोजिसन भेक्टरको इक्वेसन के होला त केही गर्नु पर्दैन यहीँबाट कपी गरेर लेख्न सक्छ हेर त x र y सम्म लेख्ने त तरिका थाहा छ त पहिला त म यो x र y ले लेखिदिन्छु xi + yj त मैले लेखे अब एउटा नयाँ पात्र भनेको यो z हैन त x को लागि युनिट भेक्टर i क्याप y को लागि युनिट भेक्टर j क्याप त z को लागि युनिट भेक्टर k क्याप हुन्छ नि त सिम्पली यसमा प्लस z k क्याप गर्दियो भेरी सिम्पल यति गर्ने बित्तिकै यो प्रब्लम सल्भ भइदियो त यदि स्पेसमा छ भने तीनटै कोअर्डिनेट छ त x को लागि i आयो y को लागि j आयो त z कोअर्डिनेट को लागि k क्याप आउँछ त म प्लस z k क्याप गरिदिन्छु अब यसको मोड कति छ भनेर मलाई सोधियो त मोड यदि सोधिरहेछ भने यसको लागि भेरी सिम्पल दुईटा कोअर्डिनेट थियो त दुईटा कोअर्डिनेटको स्क्वायरिङ एन्ड एडिङ थियो यहाँनिर तीनटा कोअर्डिनेट छ भने तीनटै कोअर्डिनेटको स्क्वायरिङ एन्ड एडिङ गर्न मिल्छ त यो कति लेख्न मिल्छ दिस विल बी x स्क्वायर प्लस y स्क्वायर प्लस z स्क्वायर यसरी चाहिँ यदि स्पेस भेक्टरको टर्म्समा छ भने हामी यसलाई यसरी बुझ्न सक्छौं म एउटा अझ स्पेस भेक्टरको बारेमा अझ डिटेलमा भन्छु यसको डाइरेक्सन कोसाइन्स हुन्छ स्पेस भेक्टर यदि स्पेसमा यता गइराछ भने x एक्सिस सित अल्फा एंगल बनायो y सित बीटा बनायो र z सित गामा एंगल बनायो त यो अल्फा बीटा गामा कै cos रेशियो cos अल्फा cos बीटा cos गामालाई हामी के भन्छौं डाइरेक्सन कोसाइन्स यसको बारेमा भन्न बाँकी छ यो त जस्ट इन्ट्रोडक्सन मा दिदै छु पोजिसन भेक्टरलाई स्पेसमा कसरी एक्सप्रेस गर्न सकिन्छ स्पेस भेक्टरको टर्म्समा अब यसमा एउटा सानो कुरो छ यो पोजिसन भेक्टरकै सम्बन्धमा कि यिनीहरुलाई एड र कसरी सबट्र्याक्ट गर्ने जस्तै मानौ दुईटा p पोइन्ट छ एउटा p पोइन्टको कोअर्डिनेट x1 y1 z1 छ एक्जाम्पलको लागि माने एउटा p पोइन्ट छ स्पेसमा ओरिजिन देखि p सम्म जोड्ने r1 पोजिसन भेक्टर होला यसको पोजिसन भेक्टर r1 होला तर यसको कोअर्डिनेट छ x1, y1, z1 and another is the q point यसको कोअर्डिनेट छ x2, y2, z2 त this will be x2, y2 and z2 त यसको पोजिसन भेक्टर यदि r1 हो भने त r1 कति हुन्छ x1 i क्याप y1 j क्याप प्लस z1 k क्याप त्यसलाई के लेख्न मिल्छ दिस विल बी x1 i क्याप प्लस y1 j क्याप प्लस z1 k क्याप त्यस्तै r2 भेक्टर यसको पोजिसन भेक्टर यदि r2 हो भने हामी के लेख्न सक्छौं दिस विल बी x2 i क्याप प्लस y2 j क्याप प्लस z2 k क्याप यसरी लेख्न सक्छौं अब क्वेशन एराइज हुन्छ यो दुईटा पोजिसन भेक्टरले एड गर्न भनिरहेछ को मतलब यु हैव टु एड r1 भेक्टर प्लस r2 भेक्टर त यदि यो दुईटाले एड गर्नु छ भने के गर्नु पर्दैन x मा x जोड्दै y मा y जोड्दै र z मा z जोड्दै दिस विल बी आन्सर त यहाँ के भइदिन्छ x1 प्लस x2 i क्याप प्लस y1 प्लस y2 j क्याप प्लस z1 प्लस z2 इन्टु k क्याप अब एड गरिसकेपछि यसको मोड कति त मोड गर्यो भने हेर न दुईटा एड भएर एउटा सिंगल x कोअर्डिनेट भयो यो सिंगल y कोअर्डिनेट भयो यो सिंगल z कोअर्डिनेट भयो त मोड सोध्यो भने सिम्पली रुट अन्डर लेखेर यसको स्क्वायर प्लस यसको स्क्वायर प्लस यसको स्क्वायर गर्दिने अब यदि मलाई भन्छ कि यिनीहरुलाई सबट्र्याक्ट गर्यो भने के होला त सबट्र्याक्ट गर्न भन्यो भने दिस विल बी r1 भेक्टर माइनस r2 भेक्टर त सबट्र्याक्ट गर्दाखेरि पनि सेम करेस्पोन्डिङ कोअर्डिनेटहरुलाई के गर्दिने आफुले सबट्र्याक्ट गर्दिने द रिजल्ट विल बी x1 minus x2 i cap plus
y1 minus y2 z cap plus z1 minus z2 into k cap. This will be addition and subtraction. यदि मोड सोध्यो भने रुट अन्डर यसको स्क्वायर प्लस यसको स्क्वायर प्लस यसको स्क्वायर हामी म्याग्निट्युड फर्ममा चाहिँ यसलाई के गर्न सक्छौं, लेख्न सक्छौं। त जे होस् यो एकदमै इम्पोर्टेन्ट पोइन्ट थियो। यो इम्पोर्टेन्ट पोइन्टमा चाहिँ सबै केयरफुल हुनु पर्यो। अब स्पेस भेक्टरलाई हामी यसरी एड गर्छौं र यसरी सबट्र्याक्ट गर्छौं, यो त हामीले जान्यौ। तर स्पेस भेक्टर स्पेसतिर गयो भने यो एक्स एक्सिससित कति एंगलमा छ र यो वाई एक्सिससित कति एंगलमा छ या जेड एक्सिससित कति एंगलमा बसेको होला, यसलाई हामी भन्छौं डाइरेक्सन कोसाइन्स भन्छौं। त अब हामी स्पेस भेक्टरको डाइरेक्सन निकाल्दै छौं र यो डाइरेक्सन कस रेशियोले दिने भएकोले यसको नाम हामी के लेख्छौं, डाइरेक्सन कोसाइन्स। त नेक्स्ट हेडिङ लेखौं सबैले डाइरेक्सन कोसाइन्स। यो पनि सल्भ गरेर हेरिहालौ। यो पनि यसको पनि फिजिक्समा धेरै न्यूमेरिकल प्रब्लम्समा युज भइराखेको हुन्छ। यदि नीट लेभलको प्रिपरेसन गरिराखेको छ भने यो बुझ्न चाहिँ धेरै जरुरी छ। त डाइरेक्सन कोसाइन्स हामी तीनटा पढ्छौं। एउटा हुन्छ कस अल्फा, अर्को हुन्छ कस बीटा र अर्को हुन्छ कस गामा। यिनीहरुलाई सर्टकटमा यसको सिम्बल एल लेखिन्छ, यसको सिम्बल एम र यसको सिम्बल एन लेखिन्छ र यसलाई एलएमएन भनेर हामी लेख्छौं है। र एउटा इम्पोर्टेन्ट अब्जेक्टिभ क्वेशन छ एल स्क्वायर प्लस एम स्क्वायर प्लस एन स्क्वायर इक्वल्स टु कति 1 हुन्छ। यो डाइरेक्सन कोसाइन्समा बेस्ड एउटा म्याथको सवाल हो, तर कहिलेकाहीँ फिजिक्समा पनि यसलाई के गरिन्छ, अब्जेक्टिभ क्वेशनको फर्ममा चाहिँ युज गरेको हुन्छ। ओके, त एउटा फिगर हेरौं। हुन त यसको लागि खासमा कोअर्डिनेट इन स्पेस फिजिकल ग्रुपमा पर्छ, त्यो जान्नु पर्ने हो। तर म यहाँ 3D फिगर नकोडेर कोशिश गर्छु 2D मै बुझाउन। 3D कोड्यो भने अलिक कम्प्लेक्स फर्ममा आइदिन्छ। त मेरो यस्तो टाइपको छ केही फिगर। यो फिगर सबैले नोट गरौँ त। दिस इज एक्स एक्सिस। ओके, यो अलि स्ट्रेट जस्तो देखिएन। दिस इज वाई एक्सिस एन्ड जेड एक्सिस यतातिर हुन्छ। तर हामीले अझै यो स्टिल स्ट्रेट छैन। ओके, स्केललाई युज गरौँ। दिस विल बी वाई एक्सिस। ल अब जेड एक्सिस हुन्छ, यसरी हुन्छ जेड एक्सिस। तर हामीले यतातिर धर्का त कोर्न सक्दैनौं। अब प्लेनमा कोर्दाखेरि यसरी एउटा छड्के लाइन कोर्दिन्छौं र यसैलाई के मानिदिन्छौं, जेड एक्सिस। दे अल आर म्युचुअली परपेन्डिकुलर। यस्तो दे आर म्युचुअली परपेन्डिकुलर, एक अर्कासित चाहिँ यो के भयो, परपेन्डिकुलर छ। ल त परपेन्डिकुलर त अभियस अन्डरस्टुड नै हुन्छ, सो नै गर्नुपर्छ भन्ने छैन। अब कुरा यो तीनटैको इन्टरसेक्सन पोइन्ट यहाँ ओरिजिन छ। अब कुनै भेक्टर स्पेसमा छ यतातिर, ल स्पेसमा जस्तै मानौ न यो स्पेस भेक्टर हो, यहाँ एउटा पी पोइन्ट छ, ठीक। पी पोइन्ट भयो, यो के भन्छ, पोजिसन भेक्टर हो। अब यो भेक्टरले एक्स एक्सिस त अल्फा एंगल बनाइरहेछ, यो एंगल अल्फा, र माथिबाट हेरेर यो एंगल कति बनाइरहेछ, बीटा बनाइरहेछ, र जेड एक्सिस त कति एंगल बनाइरहेछ। एक्चुअली त जेड एक्सिस यस्तो हुन्छ नि, त एक्चुअली रियलमा हेर्ने हो भने यो यस्तो टाइपको हुन्छ। दिस इज जेड एक्सिस र स्पेस भेक्टर यसरी छ भने यो अल्फा हुन्छ, यो एंगल बीटा भयो र यो एंगल चाहिँ गामा हुन्छ। तर यो पार्टिकुलर फिगर अनुसार हामीले यसलाई अल्फा मान्नु पर्यो, यसलाई बीटा मान्नु पर्यो, यसलाई के मान्नु पर्यो, गामा। त यही कुरोलाई म यहाँनिर देखाउँदै छु स्पेस भेक्टरको कन्सेप्टमा। त यो पी पोइन्ट भयो र पी पोइन्ट सम्म मैले कोरे। एक्चुअली मैले यसमा देखाउँदाखेरि पी पोइन्ट प्लेनमा पर्न गयो, हेर्दाखेरि एक्स वाई प्लेनमा छ। एक्चुअली यो उता नभएर यो यसरी छ पी पोइन्ट, यो यसरी आएको छ यो पी पोइन्ट। ओके, र स्पेसमा छ भन्ने कुरो कसरी देखाउने फिगरमा, त यहाँ म तीनटै कोअर्डिनेट देखाइदिन्छु, एक्स वाई एन्ड जेड कोअर्डिनेट। यो यसको भइदियो यहाँदेखि यहाँसम्म जुन छ, दिस इज द पोजिसन भेक्टर। अब यो पोजिसन भेक्टरले एक्स एक्सिससित बनाएको एंगल अल्फा, यो वाई एक्सिससित बनाएको एंगल बीटा र जेड एक्सिससित बनाएको एंगल यो यसरी छ भने नि, यसरी यो यसरी छ भने यो एंगल हो गामा। अब म यसरी टर्न गरेर लेख्दै छु, मतलब यहाँदेखि यहाँसम्मको यो एंगल चाहिँ के भइदियो, गामा भइदियो। आफूलाई जति कन्फ्युजन छ त्यो भिडियोलाई पज गरी या रिपिट गरी हेर यो टपिकलाई। ओके, यो अल्फा यो बीटा र यसरी घुम्दाखेरि यो के भयो, गामा। अब कुरा आयो, यदि मैले यसमा परपेन्डिकुलर ड्रप गरे र यो वाई एक्सिसमा परपेन्डिकुलर ड्रप गरे भने आफै लजिकली सोचौ त, यो पी पोइन्टमा एक्चुअली यो यस्तो छ, पी पोइन्ट यहाँनिर पी पोइन्ट छ भने परपेन्डिकुलर यसरी गयो
र y एक्सिसमा यसरी परपेन्डिकुलर जान्छ। त जे होस् x एक्सिसमा परपेन्डिकुलर ड्र भयो भने यो लेन्थ x, त यो लेन्थ पनि त y नै होला नि, हेर त यो x हो भने यो y, त यो y हो भने यताको यो पार्ट पनि कति हुन्छ y, किनभने अपोजिट साइड्स त यो इक्वल हुन्छ। त यो x यो y, त यो पनि के भयो y, र यो x हो भने यो पनि x हो। त अब यो तलको राइट एंगल ट्रायंगलमा हेरौँ त, यो तलको राइट एंगल ट्रायंगलमा cos अल्फा म निकाल्न खोज्दैछु, cos अल्फा। त cos अल्फा भनेको बेस बाइ कति हुन्छ हाइपोटेन्युज, त बेस भनेको x हो र हाइपोटेन्युज भनेको कति हो त हाइपोटेन्युज भनेको r हो। त यहाँ क्रस मल्टिप्लिकेसन गरिदियो भने x r cos अल्फा लेख्न मिल्छ। सिमिलरली माथिको राइट एंगल ट्रायंगलमा हेरौँ त, माथिको राइट एंगल ट्रायंगलमा गयो भने cos बीटा, त cos बीटा भनेको बेस बाइ हाइपोटेन्युज, त बेस भनेको y हो र हाइपोटेन्युज भनेको के हो r हो। त यसलाई मैले क्रस मल्टिप्लिकेसन गर्दिन y कति हुन्छ r cos बीटा। अब जसरी त यहाँबाट कपी गर्न सक्छौँ हामी स्टेप, x भनेको r cos अल्फा, y भनेको r cos बीटा हो। त z भनेको कति होला यहाँबाट कपी गरौँ न, x को लागि अल्फा युज हुन्छ, y को लागि बीटा युज भइरहेछ, त z को लागि त गामा युज हुन्छ होला नि। त यहाँ फिगरमा देखाइएको छैन, तर त्यो p पोइन्टबाट z एक्सिसमा परपेन्डिकुलर ड्रप गरिदियो भने cos गामा इक्वल्स टु z बाइ r आउँथ्यो होला। इट इज नट सोन इन फिगर, तर लजिकली हुन सक्छ। अल्फा x बाइ x कोअर्डिनेट बाइ r आयो, बीटा y कोअर्डिनेट बाइ r आयो, त गामा भनेको z कोअर्डिनेट बाइ r आउँछ होला। त गेस गरेर लेख्न मिल्छ एउटा प्याटर्नबाट, त z इज इक्वल्स टु कति लेख्न मिल्छ r cos गामा लेख्न मिल्छ। त जे होस् यो x कोअर्डिनेट यो y कोअर्डिनेट र यो के भयो z कोअर्डिनेट। अब म के गर्छु, यो तीनटै कोअर्डिनेटलाई स्क्वायरिङ एन्ड एडिङ गरिदिन्छु। त स्क्वायरिङ एन्ड एडिङ गर्यो भने x स्क्वायर प्लस y स्क्वायर प्लस z स्क्वायर इज इक्वल्स टु उतातिर त r स्क्वायर कमन आइदिन्छ, अनि ब्र्याकेटमा के होला cos स्क्वायर अल्फा प्लस cos स्क्वायर बीटा प्लस cos स्क्वायर गामा हुन्छ। र केयरफुली हेर, वी नो दैट r भेक्टरको मोड भनेको r पनि लेख्न मिल्छ, र यो अघि हामीले लेखेका थियौं दिस विल बी रूट अंडर x स्क्वायर प्लस y स्क्वायर प्लस z स्क्वायर थियो। त यसको मतलब हामी के बुझ्छौं, r स्क्वायर विल बी, यसलाई म माथि नै लेखिदिन्छु, तलको हुन सक्छ यो छेक्न सक्छ या यतातिर पनि, ओके मेटेर माथि नै लेख्दियौ। यसलाई स्क्वायरिङ गरिदियो भने के लेख्न मिल्छ, r स्क्वायर इज इक्वल्स टु x स्क्वायर प्लस y स्क्वायर प्लस z स्क्वायर। हेर त यो रिजल्ट हामीले पाइरहेछौं। त यो टर्म र यो टर्म त इक्वल हुन गयो, त यसलाई र यसलाई हामी के गर्न पाउँछौं क्यान्सल गर्न पाउँछौं। त यदि क्यान्सल गरिदियो भने एउटा स्पेशल रिजल्ट के आयो त देयरफोर cos स्क्वायर अल्फा, सरी यो अल्फा हो, cos स्क्वायर अल्फा प्लस cos स्क्वायर बीटा प्लस cos स्क्वायर गामा इक्वल्स टु कति हुन्छ 1। र यसैलाई यदि हामीले lmn को टर्म्समा लेखिदियो भने, lmn को टर्म्समा लेखिदियो भने दिस विल बी l स्क्वायर प्लस m स्क्वायर प्लस n स्क्वायर इज इक्वल्स टु कति भयो 1 भयो यो। अब यसैबाट यो त प्योर म्याथमेटिक्स थियो है, त अब प्योर म्याथमेटिक्स हामीले युज गर्यौं, तर हामीलाई फिजिक्समा यसबाट अब्जेक्टिभ क्वेशन कसरी सोध्छ त, हामीलाई सोध्ने क्वेशन यस्तो हुन्छ कि यो क्वेशन नै हो, म यहाँ एक्जाम्पलको फर्ममा युज गर्दै छु कि एउटा स्पेस भेक्टर छ, स्पेस भेक्टरले x एक्सिस सित जति एंगल बनायो y एक्सिस सित पनि त्यति नै एंगल बनायो र z एक्सिस सित पनि यसले त्यति नै एंगल बनाइरहेछ। मतलब अल्फा बीटा गामा इक्वल छ भने यो एंगल कति होला भनेर सोध्छ, यो एउटा अब्जेक्टिभ क्वेशन हो। मतलब इफ म यहाँ स्पेशल केस मान्दै छु, इफ अल्फा इज इक्वल्स टु बीटा इक्वल्स टु गामा, देन यदि यिनीहरु इक्वल छ भने यो पनि अल्फा लेखिदियो भने यो कति भइदिन्छ, दिस विल बी 3 cos स्क्वायर अल्फा इज इक्वल्स टु 1। त cos अल्फा विल बी प्लस माइनस 1 बाई रूट, सरी यस cos अल्फा विल बी प्लस माइनस 1 बाई रूट 3। त देयरफोर यो अल्फा को भ्यालु कति हुन्छ, देन दिस विल बी cos इन्भर्स प्लस माइनस 1 बाई रूट 3। यो एउटा इम्पोर्टेन्ट अब्जेक्टिभ क्वेशन हो फिजिक्स को, यसमा चाहिँ आफू केयरफुल हुने। ओके, यो त हामीले के गर्यौं, थ्योरी पढ्यौं पोजिसन भेक्टर को। अब यसै थ्योरीलाई हामी के गर्छौं, न्यूमेरिकल प्रब्लममा युज गर्छौं। यो त प्योर म्याथमेटिक्स हो, कोअर्डिनेट इन स्पेस हो,
त्यो मैले ब्रिफली रिभाइज गरिदिएको बायो ग्रुपको स्टुडेन्ट्सहरूलाई र जो फिजिकल छ त उसलाई त एकदमै सजिलै लाग्छ, मुसु मुसु हाँसिराख्यो होला हामी त यो डिटेलमै पढेका छौँ भनेर, तर बायो ग्रुपवालालाई चाहिँ यो धेरै गाह्रो लागिराखेको हुन्छ। अब हामीलाई यसबाट चाहिँ क्वेसन कस्तो टाइपको सोध्छ त, यो एउटा क्वेसन हो, म सर्टकटमा लेख्दैछु। को मतलब यस्तो छ, अ बडी of mass is equals to 10 kg is acted by different forces यसमा डिफरेन्ट फोर्स एक्ट हुँदैछ, 4-5 वटा फोर्सको लिस्ट दिन सक्छ। अब म चाहिँ क्वेसनलाई त्यति लेन्थी नहोस् यसको लागि म 3टा फोर्स मात्र दिँदैछु है। एउटा भयो F1 भेक्टर, यसको इक्वेसन म दिनेवाला छु। अर्को भयो F2 भेक्टर, यसको पनि भ्यालु म दिनेवाला छु। र अर्को भयो F3 भेक्टर, यो पनि म दिनेवाला छु। त F1 को भ्यालु छ 2i क्याप प्लस 3j क्याप प्लस 5k क्याप दिएको छ। गुड। यसको भ्यालु छ 3i क्याप प्लस 2j क्याप, यो F1 र F2 को भ्यालुहरु म दिँदैछु, प्लस यो सिम्पली k क्याप दियो। एकैछिन है, म कोअर्डिनेटहरु यसको मिलाउँछु ताकि सल्भ गर्न चाहिँ सजिलो होस्। ल ठिकै छ, जति होस् रुटकै टर्म्समा लेखे नि के प्रब्लम पर्छ। दिस इज i क्याप प्लस j क्याप माइनस 6k क्याप। ल मैले रेन्डम डेटा राखेँ, तर हामीलाई इन्ट्रान्स एक्जाममा सोध्दाखेरि यो डेटाहरु यसरी मिलाएर दिन्छ कि एउटा पर्फेक्ट स्क्वायर हुने गरी दिएको हुन्छ है। ठिकै छ, पर्फेक्ट स्क्वायर नभए नि हामीले त यसको मेन कन्सेप्ट बुझ्नु पर्यो। त यो 10 केजी मास भएको कुनै अब्जेक्टमा यो 3टा फोर्स लाग्दैछ। अनि यसपछि क्वेसन सोधिन्छ। नम्बर 1 क्वेसन छ फाइन्ड F नेट कति होला भनेर सोधेको, मतलब रिजल्टेन्ट फोर्स कति लाग्यो त्यो ब्लकमा। सेकेन्ड क्वेसन सोधियो त्यो ब्लक कति एक्सिलरेसनले ट्राभल गर्छ, ठीक। र थर्ड क्वेसन सोधियो कि त्यो कुन डाइरेक्सनमा मुभ हुन्छ। यो थर्ड क्वेसन म अलि पछि ल्याउँछु, पहिला यो दुईटा सल्भ गरेर हेरौँ, ठीक। अनि F नेट भनेर ABCD भनेर डिफरेन्ट अप्सन्सहरु राखिदिया हुन्छ। त पहिला F नेट कसरी निकाल्ने त त्यो हेरौँ। F नेट त अब हामीले यसको हेर, यहाँ केही कोअर्डिनेट छैन भने 1 मान्ने, यहाँ केही कोअर्डिनेट छैन भने 1 मान्ने, यहाँ केही कोअर्डिनेट छैन भने 1 मान्ने। त F नेट भनेको F1 प्लस F2 प्लस F3 हैन, लजिकली सोधौँ त। हामीले पढेको F नेट भनेको के हुन्छ, F1 कतिवटा आयो सबैले जोड्ने त हो नि, F1 प्लस F2 प्लस कति हुन्छ F3। त यदि भेक्टरहरु कोअर्डिनेट सिस्टम अनुसार दिइराखेको छ भने, यदि भेक्टरहरु कोअर्डिनेट सिस्टम अनुसार दिइराखेको छ भने F नेट निकाल्दाखेरि के छ त, कोअर्डिनेटहरु x मा x जोड, y मा y जोड, z मा z जोड दिने हैन। त जोड्दाखेरि कति हुन्छ 3 + 2 + 1 को मतलब दिस इज 6i क्याप प्लस यो कति हुन्छ 3 + 2 + 1 को मतलब यो कति भइदियो, दिस इज 6j क्याप। हेर त 3 2 5 र 1 6 भइदियो। ओके। अनि यो फेरि यो कोअर्डिनेट जोड, त 5 + 1 कति भइदियो 6 र -6 को मतलब यो कति भइदियो 0k क्याप भइदियो। त दिस इज नेट फोर्स। त जोड्दाखेरि यो x हो, यो y हो, यो के हो z हो। अब मलाई यदि F नेट को मैग्निट्यूड चाहियो भने त मोडमा राख्छु। त मोडमा राख्यो भने कति हुन्छ √6 * 6 36, 6 को स्क्वायर 36, अर्को 6 को स्क्वायर 36, 0 को स्क्वायर त 0 नै भयो। त √72 न्यूटन भयो नेट फोर्स। हेर त, अघि हामीले यसको थ्योरी पढ्यो, त्यो थ्योरीलाई यसरी युज गरिराछु। अब नेट फोर्स निकालिसकेपछि सेकेन्ड क्वेसनमा हामीलाई सोधिरहेछ कि व्हाट इज एक्सिलरेसन। त सेकेन्ड क्वेसनको सल्युसनमा जाउँ। त न्यूटन्स लले के भन्छ, कुनै पनि अब्जेक्टमा जुन नेट फोर्स लाग्छ, नेट फोर्स भनेको त्यसको मास इन्टु एक्सिलरेसन हैन। त एक्सिलरेसन इज इक्वल्स टु कति हुन्छ त F नेट डिवाइडेड बाइ मास। त F नेट इज √72, सरी F नेट इज √72 र मास भनेको 10 हैन। त 10 त दिएको छ, त दिस मच मीटर पर सेकेन्ड स्क्वायर विल बी एक्सिलरेसन। र मेरो थर्ड क्वेसन छ इन व्हिच डाइरेक्सन दिस बडी मुभ्स। थर्ड क्वेसन म यहाँ लेख्छु, फाइन्ड द डाइरेक्सन इन व्हिच द बडी मुभ्स। यो 3टा फोर्स यो बडीमा राख्यो र यो 3टा फोर्सको कारण त्यो बडी कुन डाइरेक्सन मुभ गर्छ। त अप्सन्सहरु यस्तो छ, A अप्सन एलोङ XY प्लेन, B अप्सन एलोङ YZ प्लेन, C अप्सन एलोङ ZX प्लेन,
एन्ड डी अप्सन इज नन अफ दिस। केयरफुली सोच, यसको पनि सल्युसन आइसकेको छ। कुनै पनि अब्जेक्टमा अ नम्बर अफ फोर्स लाग्यो र अ नम्बर अफ फोर्स लागिसकेपछि त्यो अब्जेक्टमा नेट फोर्स जुन हुन्छ, नेट फोर्स जुन डाइरेक्सनमा हुन्छ त्यही डाइरेक्सनमा त्यो अब्जेक्टलाई लैजान्छ। त रिजल्टेन्ट कुन डाइरेक्सनमा छ, रिजल्टेन्ट कुन प्लेनमा छ त्यो हेरौँ त। रिजल्टेन्ट सिधा एक्स कोअर्डिनेट छ, वाई कोअर्डिनेट छ, तर जेड कोअर्डिनेट छैन। को मतलब रिजल्टेन्ट जुन छ नेट फोर्स त्यो XY प्लेनमा पर्न गयो। त रिजल्टेन्ट XY प्लेनमा परेको कारणले गर्दा यसको करेक्ट एन्सर के भइदिन्छ, इट विल मुभ अलोङ XY प्लेन। हेर, यो क्वेसन दुई तरिकाले सोध्छ। यदि मेडिकल इन्ट्रान्सतिर सोध्या हो भने यो कोअर्डिनेटहरू यसरी दिएको हुन्छ कि ठ्याक्क कुनै एउटा कोअर्डिनेट क्यान्सल भइदिन्छ अनि जुन कोअर्डिनेट बाँकी भयो त्यसको बेसिसमा त्यो पार्टिकुलर प्लेन हो भनेर भन्न सक्छ। तर यही क्वेसन पुल्चोको इन्जिनियरिङको इन्ट्रान्सतिर सोध्यो भने अलि कम्प्लेक्स बनाउनको लागि यो कोअर्डिनेट क्यान्सल नहुने गरी अप्सन राखिदिन्छ। त क्यान्सल नहुने गरी अप्सन राखिदियो भने अब जेड कोअर्डिनेट पनि भइदिन्छ। त अब न त यो XY प्लेन भयो, न त YZ प्लेन भयो, न त ZX प्लेन भयो। त तीनटै कोअर्डिनेट भयो भने त्यो जुन नेट फोर्स हुन्छ त्यो नेट फोर्स त स्पेसमा कतै गइदिन्छ नि। जस्तै यो X छ, यो Y छ र यो Z छ, त नेट फोर्स चाहिँ त स्पेसमा गइदियो। त अब कुन डाइरेक्सन भन्ने त यो डाइरेक्सन निकाल्नको लागि अब हामी डिरेक्सन कोसाइन्सको युज गर्छौँ। जस्तै यदि स्पेस भेक्टर यता पर्यो त स्पेसमा यता गइरहेछ भने अब त्यसको एंगल चाहिँ अल्फा यताबाट, बीटा यताबाट, गामा। त हामी के गर्छौँ, यदि तीनटै कोअर्डिनेट छ भने cos अल्फा cos बीटा cos गामा तीनटै निकाल्नु पर्छ। cos अल्फा भनेको x/r थियो, त्यस्तै cos बीटा भनेको y/r थियो, cos गामा भनेको z/r थियो। यहाँ r को ठाउँमा यो नेट फोर्स त हो नि। त यसरी अल्फा बीटा गामा निकाल्न सक्छौँ। त cos इन्भर्स केही आउँछ, cos इन्भर्स अल्फा भनेको cos इन्भर्स समथिङ, बीटा भनेको पनि cos इन्भर्स समथिङ, गामा भनेको पनि cos इन्भर्स समथिङ आउँछ। त इन्जिनियरिङतिर सोध्यो भने अप्सन्सहरू पनि cos इन्भर्सकै टर्म्समा राखिदिएको हुन्छ है। त जे होस्, इन्जिनियरिङका केही स्टुडेन्ट्सहरू छन् भने उनीहरूले चाहिँ यसरी सल्भ गर्दा हुन्छ। र यो थियो भेक्टरको केही स्पेशल मेकानिजमहरू। यसपछिको जुन लेक्चर छ मेरो त्यो एकदमै इम्पोर्टेन्ट हुनेवाला छ। त्यसमा चाहिँ सबट्र्याक्सन अफ भेक्टर सिकाउनेवाला छु र जति पनि रिलेटिभ भेलोसिटी छ त्यो सबै सबट्र्याक्सन अफ भेक्टरमै बेस्ड छ। र आजले चाहिँ यति गरौँ। सी यू सुन इन नेक्स्ट पार्ट। र डियर स्टुडेन्ट्स, मेरो च्यानललाई चाहिँ सब्सक्राइब गरौँ र नोटिफिकेसनको लागि चाहिँ के गरौँ, बेल आइकन पनि प्रेस गरौँ है। र सक्दो छिटोभन्दा छिटो हामीलाई 1000 सब्सक्राइबरसम्म लैजाउँ ताकि म चाहिँ लाइभ क्लास पनि लिन सकु युट्युबको मार्फतबाट।